समर्थन दिँदा पनि लिनुहुन्न सरकारमा आउने बारेमा छलफल चलिरहेको छ उहाँले पनि आफ्नो पार्टीमा सल्लाह गर्ने र मैले गठबन्धनमा सल्लाह गरेर केही दिनपछि फेरि भेट्ने र एउटा टुङ्गोमा पुग्ने भन्ने भएको हुनाले अहिले समर्थन फिर्ता लिने स्थिति बन्ने मैले देखेको छैन उहाँले स्वभावैले पहिलाका मन्त्रालय खोज्नु अस्वाभाविक चाहिँ होइन उहाँले भन्दा तर मलाई लाग्दैन उहाँ त्यसैमा अडिनुहुन्छ भन्ने पनि मैले ठानेको छैन र रविजीले पनि मलाई यही नै चाहिन्छ नत्र हुँदैन भन्ने कुरा पनि त्यसरी भन्नुभएको छैन त्यसकारण यो छलफलकै क्रममा भएको हुनाले अहिले नै यसै भन्न सक्ने स्थिति बनिसकेका छैन अनि अहिलेको सरकारले भ्रष्टाचारको फाइल नखोल्ने भने पनि छैन होइन हाम्रा घोषणा पत्रहरूमा सिएमपीमा पनि त्यो कमन मिनिमम प्रोग्राममा पनि भ्रष्टाचारको बारेमा प्रष्टसँगै भनेको छ उहाँ आउनुहोस् भ्रष्टाचारको कुन चाहिँ फाइल खोल्न पर्यो म तयार छु म यो कुरा भन्न चाहन्छु महावीर पुन जानुभयो सरकारले वास्ता गरेन भन्ने बिल्कुल झुटो कुरा हो सरकारसँगै सल्लाह भएर मैले त्यसलाई सम्बोधन गर्छु भनेको छु र चाहिँ म बस्छु यसो विचार गर्नु पर्यो भन्नुभयो बडो सहज ढङ्गले मैले त भन्न मिल्दैन बस्नुभयो भने मलाई मद्दतै पुग्छ भनेको थिएँ मैले अनि हिजो मात्रै सरकारको करिब करिब मैले बुझ्दा त सल्लाहमै बुझेको छु मैले सत्य होइन त्यो कुरा मेरो उहाँ चाहिँ पूर्वमा भएको बेलामा फोनमा पनि कुरा भएको छ केपीजीसँग के देख्नुभयो भन्दाखेरि चाहिँ उहाँले जसरी बाहिर भन्नुभएको छ त्यस्तो त थिएन उहाँको केही केही मान्छेहरू पार्टीका नै छन् तर बढी चाहिँ यो विचारसँग असहमति हुने खालका नै मान्छे छन् भन्ने भयो मैले साथीहरूसँग कुरा गरेँ त्यहाँदेखि सत्तारूढ दलको कुनै संस्थागत विरोध भन्ने कुरा बिल्कुलै होइन त्यो झुटो कुरा हो उहाँले अहिले पछि भन्नुभएको छ राजावादीहरू र राजा हिजो ज्ञानेन्द्र शाहका परिवारका मान्छेहरू लागेका छन् भन्ने कुरा जे भन्नुभएको छ त्यो अलिकति संवेदनशील र महत्त्वपूर्ण छ राजनीतिक दलका कतिपय मान्छेहरू लागे होलान् संस्थागत रूपले चाहिँ कोही पनि लागेको छैन यो 2071 सालमा त्यति बेलाको सरकारले गरेको निर्णय हो पटक पटक छलफलहरू गरेर त्यो सरकारमा नेतृत्व हाम्रो थिएन कङ्ग्रेसको नेतृत्व भएको बेलामा र अनि एमालेको नेतृत्व भएको बेलामा छलफल चल्दै गएर टुङ्गिएको जति बेला सायद अर्थमन्त्री विष्णु पौडेल हुनुहुन्थ्यो त्यति बेला भएको निर्णय हो शान्ति मन्त्री टोपबहादुर रायमाझी भएको बेलामा 71 भएको निर्णय हो यो अहिले मैले गरेको निर्णय भने जस्तो गरी जो प्रचार गरिएको छ बिल्कुल झुटो हो भन्ने कुरा म प्रष्ट गर्न चाहन्छु पहिलो कुरा तर त्यो पैसा त्यति बेलै बाँड्न सुरु पनि भएको थियो त रोकियो के कारणले त त्यो विषयमा चाहिँ सर्वोच्च अदालतमा मुद्दा पर्यो केस परिसकेपछि अनि अदालतले त्यसलाई तत्काल रोक्न आदेश दियो स्टे भन्यो भनेपछि वितरण नभएको म प्रधानमन्त्री हुनुभन्दा अगाडि नै अदालतले केही समय मात्रै अगाडि अदालतले यो पैसा दिनै पर्ने हो भनेर अदालतले फैसला गरेपछि 71 सालको निर्णय मैले चाहिँ अदालतको फैसलामाथि आधार बनाएर त्यसलाई त्यसमा टेकेर मैले त्यो निर्णय कार्यान्वयन गर्ने भने मात्रै हो मानव अर्थतन्त्र सम्पूर्ण सङ्कट त्यही 2 लाखले चाहिँ गर्यो भने जस्तो गरी जो प्रचार गरिएको छ यसमा एउटा त तथ्यमा यो आधारितै छैन यो चाहिँ झुटो प्रचार जस्तो भयो 71 सालको निर्णय अदालतको फैसला त्यो फैसलालाई म प्रधानमन्त्री भएको बेलामा कार्यान्वयन गर्ने निर्णय गरे मात्रै